कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीका प्रोफेसनल कोर्सहरूको लागि सब्स्क्राइब गर्नुहोस् टेक शास्त्र युट्युब च्यानल। यदि तपाईँ 18 वर्ष उमेर पुरा हुनुभएको छ भनेदेखि तपाईले भोट हाल्न पाउनुहुन्छ, अन्यथा पाउनुहुन्न। मैले यहाँ कुनै भोट माग्न पनि गइरहेको छैन र कुनै चुनाव पनि आइरहेको छैन। मैले मात्र के भन्न खोज्दैछु भने यो एउटा कन्डिसनल स्टेटमेन्ट हो। कन्डिसनल स्टेटमेन्टमा के हुन्छ? एउटा स्टेटमेन्ट हुन्छ र त्यो स्टेटमेन्ट ट्रू हुन्छ अथवा फल्स हुन्छ। त्यसको आधारमा त्यसको रिजल्ट डिपेन्ड गर्छ। त्यस्तो स्टेटमेन्टलाई कन्डिसनल स्टेटमेन्ट भनिन्छ। र जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा पनि यस्ता खालका कन्डिसनल स्टेटमेन्टहरू इम्प्लिमेन्ट गर्न पर्यो भनेदेखि सामान्यतया इफ एल्स स्टेटमेन्ट प्रयोग गरिन्छ। तर सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा एउटा स्पेसल अपरेटर दिइएको छ जसलाई हामीले कन्डिसनल अपरेटर भन्छौँ, अथवा यसलाई अर्को नाम टर्नरी अपरेटर पनि भनिन्छ। आज हामी यही अपरेटरको बारेमा डिस्कस गर्नेछौँ। यसको सिम्बल के हो, यसले कसरी काम गर्छ, कस्तो सिन्ट्याक्स युज गरिन्छ, कसरी रिजल्ट एक्जिक्युट हुन्छ, सम्पूर्ण कुराहरू आजको यो भिडियोमा डिस्कस गर्नेछौँ हामी। So let's get started to our today's topic, but before that, if you have not subscribed our channel, please do subscribe Tech Shastra YouTube channel. So let's talk about the conditional operator used in C programming language. पहिलो कुरा त conditional operator लाई के पनि भनिन्छ भन्दा it is also called as ternary operator। किनभने यसमा एउटा कन्डिसन हुन्छ, त्यसपछि दुईवटा अरू स्टेटमेन्ट्सहरू हुन्छ, त्यही भएर यसले तीनवटा भ्यालुजहरूलाई जोड्ने भएको हुनाले यसलाई हामीले टर्नरी अपरेटर पनि भन्छौँ। यसलाई डिनोट गरिन्छ डिनोटेड बाई, यसमा दुईवटा सिम्बल युज गरिन्छ। एउटा यो वाट सिम्बल युज गरिन्छ र अर्को यो कलन सिम्बल युज गरिन्छ। यो दुईवटा सिम्बलहरूको कम्बिनेसनबाट बल्ल कन्डिसनल अपरेटर भन्छ। ओके, सो कन्डिसनल अपरेटर भनेको कुनै एउटा सिंगल अपरेटर नभइकन यो दुईवटा अपरेटरहरूको के हो त कम्बिनेसन हो, राइट। अनि अर्को छ इट इज सिमिलर टु इफ एल्स। इफ एल्स स्टेटमेन्टसँग एकदमै एक्ज्याक्टली सिमिलर छ, तर केही डिफरेन्सहरू पनि छ। अब हामी हेरौँ यसको सिन्ट्याक्स। यसको सिन्ट्याक्स कस्तो छ त भन्दा हामीले कन्डिसन पहिला राख्छौँ, त्यसपछि वाट सिम्बल राख्छौँ, त्यसपछि यहाँ एक्सप्रेसन 1 अनि कोलन दिएर एक्सप्रेसन 2 लेख्छौँ र लास्टमा स्टेटमेन्ट क्लोज गर्छौँ एउटा सेमिकोलनले। अब यसले कसरी काम गर्छ त्यो बुझौँ। सबभन्दा पहिला त यो कन्डिसनल एक्सप्रेसन जुन छ त्यो एक्जिक्युट हुन्छ। यो स्टेटमेन्टको रिजल्ट कि ट्रू हुनुपर्छ कि फल्स हुनुपर्छ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा 0 रिजल्ट आयो भने त्यो फल्स हो, यदि नन जिरो रिजल्ट आयो भने त्यो ट्रू हो। यो एक्सप्रेसनको रिजल्ट यदि ट्रू आयो भने यो एक्सप्रेसन एक्जिक्युट हुन्छ। यदि यो फल्स भयो भने चाहिँ के हुन्छ त यो पछाडिपट्टिको एक्सप्रेसन एक्जिक्युट हुन्छ। र एउटा इक्जाम्पलबाट हेरौँ। इक्जाम्पलमा मैले अघि नै भनेको इक्जाम्पल लिउँ। मैले अघि भनेको इक्जाम्पल के भन्दा भोटिङको इक्जाम्पलमा यही सिन्ट्याक्स अनुसार तपाईले लेख्नु पर्यो। जस्तै एज ग्रेटर देन 18 अनि वाट प्रिन्ट अफ you can vote colon print of you can't
vote. सबभन्दा अगाडिको पार्टमा के छ त यो कन्डिसन भयो हैन यो कन्डिसन अथवा कन्डिसनल एक्सप्रेसन भयो यसको भ्यालु यदि ट्रु आउँछ भने यो एक्जिक्युट हुने भयो यसको भ्यालु फल्स आउँछ भने यो एक्जिक्युट हुने भयो यो एज भन्ने भेरिएबलको भ्यालुमा रिजल्ट डिपेन्ड गर्ने भयो यदि यो ट्रु दिन्छ भने in that case the first statement or expression will be executed and if the result of this condition is false then the second expression will be executed. Okay, so this is how the conditional operator works. यसको एडभान्टेजेस मा पहिलो कुरा छ it is faster than if else. if else भन्दा यो धेरै फास्ट छ किन जस्ट एउटा सिंगल लाइन अफ कोड हैन अथवा सिंगल स्टेटमेन्ट ले के गर्छ if else को काम गर्छ if else मा के भन्छ अलि बढी लेख्नु पर्ने हुन्छ हैन if लेखेर कन्डिसन लेखेर कर्ली ब्रासेसहरु ओपन क्लोज गरेर हैन त्यहाँ भित्र चाहिँ ट्रु हुँदा र फल्स हुँदाको कुराहरु if भित्र ट्रु र फल्स else भित्र फल्स हुँदाको कुराहरु लेख्नु पर्ने हुन्छ so if else statement a simple if else statement will be multi-line but we have very simple conditional operator we can use that one. Okay, अर्को कुरा के छ भने second one is it allows variable assignment. Okay, यसले variable assignment पनि allow गर्छ variable assignment allow गर्छ भन्नुको अर्थ के हो भने अघिको एक्जाम्पलमा म तपाईलाई यहाँ देखाउँछु यहाँ माथिपट्टि यो एक्जाम्पलमा मैले के गर्न सक्थे भने एउटा कुनै भेरिएबल यहाँ एसाइन गर्न सक्थे लेट मी गेट रेड कलर मैले यहाँ कुनै एउटा भेरिएबल r भन्ने भेरिएबल राखेर r इक्वल्स टु यो स्टेटमेन्ट मैले यसरी लेख्न पाउँछु जस्तो फर एक्जाम्पल यस्तो गरौँ x इज इक्वल्स टु ओके अब यहाँ चाहिँ एउटा कन्डिसन राखौं y ग्रेटर देन 2 what 5 colon 3 यो स्टेटमेन्ट को रिजल्ट के होला त भन्दा यो y को भ्यालुमा डिपेन्ड गर्ने हो सपोज y इक्वल्स टु 3 रहेछ भने y 3 रहेछ भने 3 ग्रेटर देन 2 व्हिच इज ट्रु यो ट्रु भयो भने कुन स्टेटमेन्ट एक्जिक्युट हुने हो कुन एक्सप्रेसन एक्जिक्युट हुने हो यो वाला सो भ्यालु अफ x will be 5 right if the value of y is 0 in that case the value of x will be 3 so यसरी भेरिएबल असाइनमेन्ट पनि गर्न सकिन्छ अब हामी डिस्कस गरौँ यसको डिसएडभान्टेज किन हामीलाई सी प्रोग्रामिङ ल्याङ्ग्वेज को इफ एल्स स्टेटमेन्ट युज गर्न भन्दा यो कन्डिसनल अपरेटर युज गर्न बेफाइदा हुन्छ दुईवटा पोइन्ट के बेफाइदा हुन्छ त भन्दा पहिलो कुरा त के छ भने hard to nesting भनेको if else स्टेटमेन्ट भित्र अर्को if else अनि त्यहाँ भित्र पनि अर्को if else यसरी हामी स्टेटमेन्ट्सहरुलाई if else स्टेटमेन्ट्सहरुलाई सजिलैसँग नेस्टिङ गर्न सक्छौं एउटा भित्र अर्को भित्र अर्को राख्न सजिलै सक्छौं हामी तर यो एक्सप्रेसनमा अथवा यो स्टेटमेन्टमा हामीले यसमा पनि नेस्टिङ गर्न त पक्कै पनि सक्छौं तर त्यो के हुन्छ एकदमै डिफिकल्ट हुन्छ र इट विल बी रियली भेरी हार्ड टु डिबग यदि कुनै मिस्टेक आइहाल्यो भने त्यो नेस्टिङ स्टेटमेन्टमा हामीलाई त्यो एरर पत्ता लगाउन निकै गाह्रो हुन्छ अनि मल्टिपल कन्डिसन चेक cannot be done मल्टिपल कन्डिसन चेकिङ गर्न मिल्दैन जस्तो कि यदि एज को भ्यालु ग्रेटर देन
हैन 10 छ भने एउटा कुरा, त्यस्तै एजको भ्यालु ग्रेटर देन 20 छ भने अर्को कुरा, त्यस्तै एजको भ्यालु ग्रेटर देन 30 छ भने अर्को कुरा। यहाँ यो एज भन्ने भेरिएबलको भ्यालु 3 वटा कन्डिसनको लागि चेक गर्न सकिँदैन। स्पेसल्ली भन्दा यो कन्डिसनल अपरेटरमा जम्मा एउटा कन्डिसन मात्रै चेक गर्न सकिन्छ र त्यो कन्डिसनको भ्यालु ट्रु हुन्छ अथवा फल्स हुन्छ। त्यसको आधारमा दुईवटा मध्ये एउटा स्टेटमेन्ट अथवा एक्सप्रेसन एक्जिक्युट हुन्छ। त्यो चाहिँ कन्डिसनल अपरेटरको नेचर हो। तर हामीले इफ एल्स स्टेटमेन्टमा के गर्न सक्छौँ, सजिलैसँग हामीले धेरै कन्डिसन्सहरू चेक गर्न पनि सक्छौँ। ओके, so these are the basic differences, actually the advantages of using the conditional operator and the disadvantages of using the conditional operator over the if else statement. Okay, so here we discussed with one example also. Now let's go to our coding session and let's see the same example in C programming. So let's write C program using conditional operator. Okay, so first of all we will use the preprocessor as include stdio.h. okay, then I'll write int main. Inside the int main, at the end I will write return 0, and over here I will define one integer variable, say is. Okay, now I would like to check this is. Okay, is greater than 18, right? If the age is greater than 18, then printf you can vote. The other case is printf you can't vote. Your statement. Now let's say age is equals to 20. Now let's run this, and the expected answer is you can vote. Yes, it gives you can vote. Or even we can ask the value of age variable from the user. For that, what do? We take the value from the user. For that, let me write printf enter your age and then scanf %d comma ampersand is. Right, now if I run this, it will show the real power of the conditional operator. Enter your age. If I enter 12, then it will say you can't vote. If I run it again and this time I enter 20, it says you can vote, right? So this simple single line will do this amazing thing. So this is the conditional operator in C programming language. Conditional operator means the combination of this what and the colon. So this much about the conditional operator in C programming language. Thanks for watching. See you in the next video.